हेलो एभ्रिवान नमस्ते। यो नयाँ प्लेलिस्टमा हामी म्याटप्लटलिबको बारेमा सिक्नेछौँ। सो विल स्टार्ट विथ बेसिक म्याटप्लटलिब। यसमा चाहिँ ओभरअल जेनरल डाटा ह्यान्डलिङको कुराहरू गर्छौँ, जस्तै डाटाहरू प्लट गर्ने, डिफ्रेन्ट टाइप्स अफ प्लटहरू गर्ने होइन। अनि म्याटप्लटलिबको जुन प्लट छ त्यसलाई थोरै कस्टमाइजहरू गर्न सक्ने कुराहरू गर्छौँ। र हाम्रो पाइथनको प्लेलिस्ट हेर्नुभयो भने तपाईँले यो अलरेडी नो कि हामी कोल्याबबाट गर्छौँ। तपाईँसँग आफ्नै ल्यापटपकै पाइथन युज गर्न सक्नुहुन्छ। तर अहिले जुन चेन्जेसहरू आइरहेको छ त्यसलाई पनि हामीले एड्रेस गर्नुपर्छ। सो म त्यो कुराहरू पनि एड्रेस गर्छु। सो फर्स्ट त एआईको युसेज एकदमै धेरै छ। अब युजली चाहिँ इम्पोर्टेन्ट चाहिँ के हुन्छ, जस्तै मलाई दुईवटा डाटा छ, दुईवटा एरे अफ डाटा छ र त्यसलाई मैले प्लट गर्नु पऱ्यो भने मैले त्यसलाई सिधै एआईलाई दिएँ भने त्यसले गरिदिन्छ क्या, धेरै हदसम्म गर्छ। अब त्यसमा मल्टिपलचोटि चाहिँ नि दिनु पर्ला कोड अथवा त्यसलाई चाहिँ यस्तो गर भनेर भनेको भने गर्नु पर्ला होइन। र प्रब्लम के हुँदैछ भने यसमा चाहिँ हामीले चाहिँ लर्न गरिँदैन क्या। म पनि त्यस्तो, मेरो पनि प्रब्लम त्यही नै भइरहेछ क्या। लाइक एभ्री टाइम आइएम ट्राइङ टु लर्न कोड होइन, अथवा म कोडिङ केही गरिरहेको छु भने अब इफ देयर इज नो डेडलाइन देन आई क्यान लाइक गो लाइक दिस लाइक द्याट। बट इफ डेडलाइन नजिक छ भने चाहिँ एकदमै पुस गर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ लर्न त केही पनि गरिँदैन फर्स्ट थिङ फर्स्ट। हुँदा हुँदा लाइक पछि गएर त्यो कुन कोडले के काम गर्यो भन्ने कुरा नि त्यो बिर्सिन्छ, बुझ्दैन। प्लस आफूले जानेको कोडिङ स्किल्सहरू पनि हराउँदै जान्छ क्या। त्यो भएर चाहिँ दिस इज माई ट्राई, मेरो एउटा मैले ट्राई गर्न खोजिरहेको छु कि आफूले पहिला आफूले जानेका कोडहरू पनि याद भइरहोस् र अरूलाई पनि सिकाउन सकियोस् भन्ने चाहिँ एउटा एम हो। र कोडिङ चाहिँ अब यसरी चेन्ज भइरहेको छ। अनि अब यो चाहिँ म पछि गएर चाहिँ एउटा अलिकति ठुलै प्रब्लम जस्तो देख्दैछु। तर त्योसँग हामीले लर्न गर्दै अगाडि बढ्न सक्नुपर्ने हुन्छ। सो इफ यु आर हियर यु मिन्स यु रियली वान लर्न इट कोडिङ होइन, किनभने यति धेरै आएछ। इभन अहिले यहाँ हेर्नु अब कोल्याबमा पनि एकदम धेरै आएछ। र म चाहिँ नि लाइक हार्ड कोड गर्ने अथवा गराउने भन्दाखेरि पनि त्योसँगै लर्न गर्दै अगाडि बढ्ने तिर चाहिँ जान्छु। सो केही एआई फिचर्सहरू हामी इनेबल गर्छौँ जसले हामीलाई इजी बनाउँछ। अभियसली यो बेसिक कोडहरू त एकदमै राम्रोसँग गरिदिन्छ, सो खासै समस्या हुँदैन। तर म्याटप्लटलिब को अरू फिचर्सहरू अब जब हामी अलिक एडभान्समा जान्छौँ त्यति बेला पनि एआईले नगर्ने होइन, गर्नु त गरिदिन्छ। एउटा इक्जाम्पलको रूपमा तपाईँले के एउटा सिम्पल प्लट स्क्याटर प्लट गर्नु छ भने त्यो तपाईँले डाटाको भेरिएबल्स नै दिएर लो गर्दै त भनेर च्याटजिपिटी अथवा कोपाइलट अथवा जेमिनाइले दिनु भने त्यसले कोड लेखिदिन्छ क्या। मेन प्रब्लम कहाँ हो भने एभ्री टाइम यु गिभ इट, एभ्री टाइम इट डज इट विथ डिफ्रेन्ट स्टाइल, डिफ्रेन्ट कोड्स। किनभने यति धेरै कोड छ त्यो सेम काम गर्नलाई, यति धेरै मेथड्सहरू हुन्छ सेम काम गर्नलाई। सो इट विल डु इट एभ्री टाइम एन्ड देयर इज नो कन्सिस्टेन्सी होइन। अनि एउटा चाहिँ के पनि गर्न सकिन्छ भने लाइक एकचोटि आफूले एउटा स्पेसिफिक स्टेप गरेर जहिले त्यही फलो गर भनेर दिन पनि सकिन्छ। तर त्यो गर्दाखेरि त्यो कन्सिस्टेन्सी भन्ने कुरा आउँदैन कि ह्युमनले कोड गरेको र एआईले कोड गरेको एकदमै छुट्टिहाल्छ त्यहाँनिर होइन। र अनलर्निङ नै हुन्छ हाम्रो लागि। र पछि गएर जस्ट इमेजिन वान डे इफ च्याटजिपिटी अथवा चाहिँ यो एआईको जति पनि अहिले त एकदम बबल भनिरहेको छ नि विषयमा, त्यो कुरा चाहिँ एकदम ब्रस्ट भयो अथवा यो गयो भने अथवा चाहिँ नि मार्केट क्रास भयो भने अनेक कुराहरू आइरहेको हुन्छ। अथवा जस्ट इमेजिन द डे दे इमेजिन लाइक ओके एआई इज नट फ्री, यु हेभ टु पे होइन। सो आइदर यु हेभ टु पे अर यु हेभ टु डु इट द हार्ड वे होइन। र त्यति बेला हार्ड वे नहोस् भनेर चाहिँ प्लस आफ्नो स्किल्सलाई चाहिँ रेजुभिनेट गर्नु पऱ्यो भनेर चाहिँ मैले पनि यो सिरिज बनाएको चाहिँ कारण त्यो पनि हो। र तपाईँहरू पनि यहाँनिर आउनु भएको छ भने अभियसली यु आर अल्सो टायर्ड अफ एआई। तर लेट्स लर्न, लेट्स युज इट इन सम वे। जस्तै अब यो गुगल कोल्याबमा हुनुहुन्छ भने अथवा अहिले त आफ्नो भिएस कोड अथवा जे युज गर्नुपर्छ त्यहाँ पनि कोपाइलटहरू एड गर्न मिल्छ। अब यो गुगल कोल्याबमा चाहिँ गुगलकै छ अभियसली जेमिनाई। त्यो युजली आई थिङ्क त्यो अलरेडी छ होला तपाईँको उसँग, तर छैन भने पनि तपाईँले सेटिङमा गएर यहाँनिर एआई एसिस्टेन्समा गएर त्यसको अप्सन्सहरू के चाहिँ गर्ने के नगर्ने भनेर कुरा यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। युजली माथिको दुइटा गर्नु भने यसले अलिकति बढी हेल्प गर्छ। इनलाइन कम्प्लिसन दिन्छ, अगाडिको कोड के हो त्यो कुराहरू दिन्छ। अरू अब कन्सेन्ट त गर्नै पऱ्यो जेनेरेटिभ एआई फिचर युज गर्नलाई। त्यस्तै तलको बबलहरू हाइड गर्नु मन छ भने हाइड ठिक त हुन्छ। एन्ड जस्ट लेटिङ इट वाट इट इज डुइङ है त। अब यो हाम्रो नयाँ नोटबुक हो। सो लेट्स बिगिन दिस कोर्स। ओके, फर्स्टमा त म्याटप्लटलिबको बेसिक कुराहरू बुझौँ र के हो म्याटप्लटलिब। त्यस लागि म तपाईँहरूलाई के सजेस्ट गर्छु भने म्याटप्लटलिबको डकुमेन्टेसन होइन, म्याटप्लटलिबको डकुमेन्टेसन खोज्नु होला। अनि सर एकचोटि जानु होला, फर्स्टमा इन्स्टल गर्नुपर्छ। जस्तै अहिले हामी यहाँनिर यो कोल्याब युज गरिरहेको छौँ। सो वी डोन्ट ह्याभ टु इन्स्टल म्याटप्लटलिब, त्यो त्यहाँनिर आउँछ। यदि तपाईँको आफ्नो मेसिनमा पाइथन इन्स्टल गर्दै हुन्छ भने म्याटप्लटलिब इन्स्टल गर्नुपर्ने हुन्छ। डिपेन्डिङ अपन द मेथड, पिप इन्स्टल गर्ने भने यसरी अथवा कोन्डा इन्स्टल भने यसरी गर्नु पऱ्यो। डिपेन्डिङ अपन द मेथड्स तपाईँको कुन के इन्भाइरोमेन्ट युज गर्नु, कसरी युज गरिराख्नु भएको छ भन्ने विषयमा।
डिपेन्ड गर्छ युजली पिपल स्टिल वर्क यदि जुपिटर नोटबुक कोन्डाबाट युज गरेको भने यहाँनिर एक्सक्लामेसन हालेर इन्स्टल गर्दाखेरि नोटबुकबाट इन्स्टल हुन्छ सो कुनै पनि प्रब्लम हुँदैन त्यस तर तपाईँले यहाँनिर अलिकति हेर्नु यहाँ क्विक स्टार्ट गाइडहरू छ सो आई वुड स्ट्रङली सजेस्ट यु टु जस्ट गो थ्रु इट लेख्नुपर्छ भन्ने छैन तर सर एकचोटि हेर्नु होला जस्तै फर्स्टमा यहाँनिर कसरी इम्पोर्ट गर्ने यहाँनिर अभियसली जहिले म्याटप्लटलिब भन्दाखेरि त्यहाँनिर अब डाटा जेनेरेट गर्नु छ भने नम्पाइहरू युज गरेर हुन्छ सो त्यो अर्को हो नम्पाइ त्यो पनि पछि बिस्तारै गर्छौँ र यहाँ एउटा सिम्पल फिगरहरू बनाइदिएको छ अनि मेन चाहिँ यो फिगर यो यसको लागि चाहिँ हो मेन यहाँनिर फिगरको पार्ट्सहरू के हो त अब कहिले के चेन्ज गर्न आउँदैन कस्तो गर्न आउँदैन होइन जस्तै यो भनेको लाइन भयो यो भनेको ग्रिड हो होइन ग्रिडलाई युजली यहाँनिर जति पनि फिगरको पार्ट्सहरू देख्छ नि त्यही अनुसारको कोड हुन्छ कि जस्तै मेजर टिक माइनर टिकहरू होइन वाइ एक्सिस एक्स एक्सिस एक्सिस लेभलहरूको कुराहरू आउँछ लेजेन्ड भनेर आउँछ ए एक्सट्रा लेजेन्ड दिइरहेको छ नि यहाँ अलिकति ऊ पनि दिइरहेको छ भने त कसरी चेन्ज गर्ने जस्तै यो भनेको सेट माइनरलाई के गर्ने अथवा मेजरलाई के गर्ने अथवा यहाँ कसरी लेभल चेन्ज गर्ने भन्ने कुराहरू पनि यहाँ दिइरहेछ अझ हामीले त्यहाँनिर त्यो कोड कम्प्लिसनको पनि हामीले एआई एसिस्टेन्टलाई इनेबल गरेको छौँ त्यो भएपछि हामीलाई अझ सजिलो हुन्छ क्या तर इभन त्यसले त्यहाँनिर डिस्प्ले गरे पनि म तपाईँहरूलाई के सजेस्ट गर्छु भने टाइप चाहिँ आफैले गर्नु होला फर्स्ट थिङ सुरुमा लर्न गर्दाखेरि अलिक सजिलो हुन्छ र जब आफूलाई अलिकति युज टु भइसक्छ त्यसपछि त त्यो हेर्नु पनि नपरोस् भनेर त्यसरी जानु पनि सकिन्छ है त सो दिज आर द पार्ट्स अफ फिगर मेजर एक्सिस माइनर एक्सिस बेसिकली हामीले क्लास 8, 9, 10 तिर पढेको प्लटिङ गर्ने कस्तो हुन्छ होइन त्यही कुरा हुन्छ ग्रिड होइन इनलाइन अथवा लाइन अब मार्कर्स भनेको यस्तो भयो जस्तै ट्रायङ्गल सलिड स्पेयर सलिड सर्कल जे पनि राख्न सकिन्छ होइन अब लाइनहरू पनि डटेडदेखि लिएर अनेक थरीका राख्न सकिन्छ लेजेन्ड भनेको यहाँनिरभित्रको एलिमेन्टहरूको बारेमा यहाँ लेख्न सकिन्छ है सो यी सबै कुराहरू चाहिँ फिगरको पार्टमा छ सो इफ यु जस्ट वान्ट टु गो थ्रु दिस डकुमेन्टेसनबाट जानुहोस् अथवा एकचोटिलाई स्क्रिन पज गरेर एकचोटि सर कहाँ के छ हेर्दा पनि केही फरक पर्दैन तल केही इक्जाम्पल्सहरू दिएको छ फिगरको कोडहरू के भनेर दिएको छ र यो चाहिँ फर्स्ट यो सिम्पल ट्युटोरियल हो यहाँनिर यति धेरै कुराहरू दिइसकेको छ यसलाई रेप्लिकेट गर्न सक्नु भन्दा पनि तपाईँलाई बेसिक कुराहरू मजाले आउनु हो है त अब यो त क्विक स्टार्ट कसरी गर्ने भन्ने भयो भने अब अरू अलिकति अझै एडभान्स गर्न मन छ भने अब त्यहाँबाट अरू उयो गाइडहरू हेर्दा पनि हुन्छ ट्युटोरियलहरू हेर्दा पनि हुन्छ ट्युटोरियलमा जानुभयो भने डिफ्रेन्ट टाइप्सको ट्युटोरियल यहाँ इमेजको लागि कस्तो भन्ने कुराहरू दिन्छ र सबै सोर्स कोड तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ जस्तै आउट जुपिटर नोटबुक आइपिओएनबी फाइलहरू होला यसमा सो त्यो गरेर पनि सर र ट्युटोरियल हेरिरहँदाखेरि पनि दिमागमा बस्छ जस्तै यो डाउनलोड गरेर तपाईँले आफ्नो आइप्याड अथवा चाहिँ प्रिन्ट गरेर पनि पेपरमा बोकिराख्नु भयो भने यसो हेर्दै गर्नु हो भने तपाईँलाई हेल्प हुन्छ सो फर्स्ट थिङ गर्नै पर्ने भनेको म्याटप्लोट्लिबको डकुमेन्टेसन हो पुरै अब अहिलेको टाइममा पुरै हेरिँदैन तर सर एकचोटि हेर्दाखेरि चाहिँ आई थिङ्क इट वुड बी भेरी मच युजफुल अब लेट्स गेट ब्याक टु कोडिङ अब म्याटप्लोट्लिब इन्स्टल भइसकेपछि फर्स्टमा इन्भाइरोमेन्टलाई इम्पोर्ट गरौँ है त त्यसको लागि इम्पोर्ट म्याटप्लोट्लिब सो म्याटप्लोट्लिब मात्रै होला भन्ने छैन तर म्याटप्लोट्लिब डट पाई प्लट युज गरिन्छ डट पिवाई पिएनओटी अब हामीले त्यो इनलाइन जेनेरेट गर्न दिएको थियौँ त्यही भएर यहाँनिर अगाडि सजेस्ट गरिरहेको छ उसले कोड हेर्नु त जस्तै म्याटप्लोट्लिब डट पाइप्लट त्यसलाई कम्प्लिसनलाई हेल्प गर भनेर हामीले अघि एआईमा अन गरेको थियो नि त त्यो भएर म्याटप्लोट्लिब डट पाइप्लट एसपिएल भनेर त्यसले त्यहाँ दिइसकेको छ क्या सो त्यही नै हो अरू एकदम सिम्पल कुरा हो त्यही भएर अरू केही पनि मैले त्यहाँ सोच्ने उसले नम्पाईको पनि सजेसन दिइसकेको थियो तर त्यसलाई अहिले नराखौँ अथवा नेक्स्ट सेलमा गरेर राखौँ ल अब एउटा सिम्पल फिगरको एउटा इन्टरफेस भनौँ त्यसको लागि चाहिँ डिफ्रेन्ट म्याथड जस्तै पिएलटी डट प्लट गरेर पनि अब एक्स भ्यालु वाइ भ्यालु राखेर गर्न सकिन्छ भने म चाहिँ अहिलेलाई चाहिँ एउटा स्पेसिफिक म्याथड फलो गर्छु भन्छ नि धेरैवटा म्याथडहरू छन् जुनै पनि फलो गर्न सकिन्छ र अघि पनि मैले भनेको एआईलाई केही काम गर भने उसले 10,000वटा तरिकाले गर्न सक्छ सो एभ्री टाइम त्यो इन्कन्सिस्टेन्ट हुन्छ सो त्यसको लागि पनि हामीले एउटा स्पेसिफिक कन्सिस्टेन्ट म्याथडलाई चाहिँ फलो गरौँ भन्ने चाहिँ मेरो चाहना हो र मैले पनि युजली फलो गर्ने मेथड चाहिँ फिगर र एक्सिस डिफाइन गर्ने हो त्यो भएपछि मलाई पनि सजिलो लाग्छ एभ्री टाइम र मल्टिपल फिगर्स पनि त्यही सिम्पल कोडबाट बन्छ त्यसपछि लुपिङहरू पनि त्यहीँनिर एड गर्न मिल्छ लुप गरेर मल्टिपल फिगर्सहरू बनाउने यताउता सबै त्यसबाटै मिल्छ सो द्याट वी डोन्ट ह्याभ टु लर्न टु डिफ्रेन्ट भर्जन्स अफ अथवा डिफ्रेन्ट टाइप्स अफ कोड मेथड्स अफ कोड भनौँ होइन सो त्यसलाई फर्स्ट भनेको फिगर र एक्सिस हामीले डिफाइन गर्न सक्छौँ फिगर एन्ड कमा अनि एएक्स इक्वल्स टु पिएलटी डट सब प्लट्स पिएलटी डट सब प्लट्स गरेपछि कोमा त्यो के अरे ब्राकेट लाउनु पऱ्यो त्यसपछि अब एउटा फिगर त उसले एउटा प्लेस होल्डर बनायो उसले फिगर बनाइसकेको छ भित्र तर त्यसलाई डिस्प्ले गर्नको लागि सबै पिएलटी डट सो युज गर्नुपर्छ अनि त्यसपछि मेन्सन दिएर अब यसलाई रन गरिहेरौँ अनि यसले एउटा के बनाइदिनु छ हेर्नु सो एउटा प्लेस होल्डर जस्तै फिगरको एलिमेन्टहरू भएको यसले बनाइदिएको छ जस्तै तपाईँले हेर्नु भने यताबाट एक्स एक्सिसको उसले टक्क जेनेरेट गरिरहेको छ वाइ एक्सिस पनि जेनेरेट गर्दैछ र यसरी गर्छ अब यसको साइजेसहरूदेखि लिएर सबै कुरा हामी चेन्ज गर्न सक्छौँ है त तर त्योभन्दा अगाडि हामी सिम्पल एउटा प्लट
अथवा चाहिँ नि एउटा डाटा साइडको एउटा लाइन प्लट जस्तो अथवा प्लटै भनौँ न यही मेथडले हामी बनाऊँ है त त्यसको लागि हामीलाई डाटा चाहियो मैले यहाँनिर कुनै पनि पान्डाबाट डाटा लोड गरेको छैन राखेको छैन त्यही भएर एउटा अलिकति लेखिहालौँ त्यसको लागि नम्पाई युज गरौँ है त त्यही भएर म नम्पाईलाई इम्पोर्ट गर्छु है त इम्पोर्ट नम्पाई एज एनपी दुईवटा डाटा राखौँ अब एक्स इक्वल्स टु एनपी डट एरे अब ब्राकेट अनि त्यसपछि स्क्वायर ब्राकेट 1 यो चाहिँ नम्पाईको ट्युटोरियलमा गरौँ ल अहिले मैले जस्ट यहाँ राखेँ 3 4 5 6 राखेँ है त बिच बिचमा तपाईँले रन पनि गर्न सक्नुहुन्छ यसरी लाइक रन गर्दै अब यदि कहिलेकाहीँ के हुन्छ नि यतातिर कतै मिस्टेक भयो भने त्यो पुरै कोड लेखिसकेर गर्नुभन्दा बिच बिचमा रन गर्दै हेर्दा पनि हुन्छ तर यदि लुपहरू छ भने चाहिँ त्यति बेला चाहिँ नगर्नु होला किनभने त्यो आदि इन्कम्प्लिट कोडमा चाहिँ त्यो रन हुँदैन होइन जस्तै अब यो एक्सको भ्यालु केही न केही सही छ भन्ने हामीलाई लाग्छ किन मैले बिचमा रन गरिसकेँ होइन त्यस्तै वाइलाई पनि एउटा रेन्ज दिउँ वाइ इक्वल्स टु अब उसले यहाँ दिइसक्यो भने त एआईले के गरिदिइसक्यो त माथिको ट्रेन्ड हेरेर तलपट्टि सबै डाटै दिइसक्यो तर अब लेखौँ हामी एनपी डट एरे अनि स्मल ब्राकेट बिग ब्राकेट अब यो चाहिँ अर्को डाटा भयो वाइको लागि डाटा भयो त्यही भएर यसलाई हामी के गर्छौँ जस्तै 2 एउटा भेरिएबल देखेस् न प्लट होइन 2 त्यसपछि 8 राखिदिएँ मैले त्यसै 6वटा माथि डाटा होला सो 2 8 15 अनि त्यसपछि लेट्स डु 16 त्यसपछि 9 त्यसपछि 5 लेट्स डु इट 6वटा डाटा पनि 1 2 3 4 5 6 6वटा भयो है सो यसरी हामीले दुईवटा एक्स र वाइ भ्यालु भनेर दुईवटा डाटा दिएको छौँ होइन अब अर्को काम के भयो त हामीले पिएलटी डट जुन प्लट गरेको छौँ यो एक्सिसको फिगर एक्सिस त्यही अनुसारले एउटा प्लट क्रिएट गर्नु यसलाई हामीले डाइरेक्टली पिएलटी डट सो अथवा एक्स्ट्रा प्लट त्यो अनेक थरी गर्न पनि सक्छ जस्तै पिएलटी डट प्लट गरेर त्यो भेरिएबलहरू दिन पनि सक्छौँ त्यतातिर नजाउँ लेट्स फलो अ स्पेसिफिक ट्रेन्ड सो लेट्स डिफाइन द फिगर एगेन इभन द फिगर माथि डिफाइन गरिसकेको छ यो हाम्रो नयाँ हो सो फिगर डिफाइन गरौँ है त सो फिगरको लागि फिगर अनि त्यसपछि के कमा एक्सिस अनि एक्सिसको रिच के गर्ने पिएलटी डट सब प्लट होइन पिएलटी डट सब प्लट अनि त्यसपछि इन्डेन्सन दिउँ ए क्लोज भयो है अब यो भएपछि फिगरको लागि प्लेस होल्डर भयो यो चाहिँ के हो त फिगरको लागि प्लेस होल्डर भयो होइन अब हामीले के गर्नु पर्यो डाटा हाल्नु पर्यो त्यसको लागि चाहिँ यसमा चाहिँ कसरी हाल्नु त एएक्स फिगर एफआइजी डट पिएलओटी गरौँ भने चाहिँ यो फिगर डिफाइन गर्नु परेन तर हामीले एक्सेसहरू डिफाइन गरेको छौँ सो द्याट कस्टमाइजेसन सजिलो हुन्छ कि कस्टमाइजेसन सिङ्गल फिगरको लागि चाहिँ खासै फरक पर्दैन होइन तपाईँले एफआइजी डट पिएलटी डट गरेर गर्न पनि सक्नुहुन्छ त भने मल्टिपल फिगरहरू आउँदाखेरि चाहिँ यो मेथड एप्लाई गर्नुपर्छ सो वाइ नट यसले सिङ्गललाई पनि काम गर्छ अरूलाई पनि काम गर्छ सो वाइ नट जस्ट युज वान सिङ्गल मेथड होइन सो एएक्स डट पिएलओ प्लट हामीले एक्स टु वाइ डिफाइन गरिसकेको छ सो एक्स कमा वाइ ब्राकेट क्लोज यदि चाहिँ फिगर डिफाइन भयो त्यहाँनिर मजाले डाटा पनि गएको छ तर अहिले पनि रन गऱ्यौँ भने यसले फिगर अफ ओ माई गड इट्स सोड बट इट विल नट सो है त देखाउने चाहिँ होइन यहाँनिर देखाइसकेको छ म्याथमेटिकले एफआई गरेको हुनसक्छ सो पिएलटी डट सो गर्नु पऱ्यो त्यसपछि तर यदि तपाईँले गर्दाखेरि देखाएन भने जस्तै अब यहाँनिर माथि केही लेखाएको थियो नि त्यो फिगरको लागि राखेको यो अटोमेटिक यो अब को ल्याबले चाहिँ देखाइदियो होइन तर तपाईँको ल्यापटपमा चाहिँ देखाउन नदेखाउन सक्छ सो एउटा जेनेरेट भएको छ हाम्रो फिगर जुन चाहिँ हाम्रो डाटासँग डिपेन्डेन्ट छ होइन जस्तै यहाँनिर हेर्नु भने यहाँनिर एउटा छ अनि त्यस यहाँनिर यो एक्स एक्सिस भयो अर्को चाहिँ के भयो त वाइ एक्सिस भयो अनि अरू के छ त यहाँनिर भन्दाखेरि भ्यालुजहरू दिएको छ र एउटा सिम्पल लाइन प्लट जस्तो चाहिँ यहाँनिर के भएको छ त बनेको रहेछ होइन सो यसरी चाहिँ हामीले सिम्पल फिगर चाहिँ बनाउन सक्छौँ अब यो अलिकति लामो हुनसक्छ भिडियोभन्दा बढी गऱ्यो भने सो दिस इज इट फर द सिम्पल प्लट अब यसलाई कन्टिन्यू गर्छौँ हामी नेक्स्ट भिडियोबाट चाहिँ अब यो कसरी कस्टमाइज गर्ने डिफ्रेन्ट टाइप्स अफ प्लट्सहरू छ सबै कुरा हामी यहाँनिर सिक्छौँ सो वाट यु थिङ्क अबाउट दिस भिडियो go down below comment after long time I have created a video so write your comments to motivate me and motivate yourself too so see you in next video thank you